दर्शकवृन्द नमस्कार। ब्याङ्किङ खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी ब्याङ्किङ खबरमा कुराकानी गर्दैछौँ नागरिक लगानी कोषको बारेमा। नागरिक लगानी कोषका कार्यकारी निर्देशक रमण नेपाल सर हामीसँग हुनुहुन्छ। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? आराम। नागरिक लगानी कोष भनेको के हो? यो सामान्य प्रश्न हो, तर आम नागरिकले सर्वसाधारणले बुझ्ने भाषामा यो नागरिक लगानी कोष भनेको के हो बताइदिनुहोस् न। खास के हो भनेदेखि यो नागरिक लगानी कोष के हो भन्नुभन्दा पनि स्थापना कसरी सुरु भयो र यसले चाहिँ के गर्दैछ भन्नेबाट गऱ्यो भने नागरिक लगानी कोषलाई स्पष्ट रूपमा बुझ्न सकिन्छ। खास के हो भने 2047 सालमा जब देशमा चाहिँ प्रजातन्त्र पुनर्स्थापना भयो, त्यति बेला के भयो भनेदेखि धेरै क्षेत्रको चाहिँ विभिन्न किसिमका आकाङ्क्षाहरू बढेका थिए र त्यसमा पनि राष्ट्र सेवक कर्मचारीहरूको चाहिँ तलब सुविधाहरू बढ्ने अलिकति ठुलो महत्त्वाकांक्षी एउटा सोच थियो र के भने सरकारले पनि केही गर्ला अथवा कर्मचारीहरूलाई चाहिँ अब एकदमै भएको हुनाले केही अलिकति सुविधा थपिएला भन्ने आश हुँदाखेरि त्यो थपिएको सुविधाले बजारमा चाहिँ मुद्रास्फीति बढाउँछ कि भन्ने एउटा अलिकति अर्थतन्त्रमा चाहिँ एउटा सम्भावना पनि देखिएको थियो र त्यो मुद्रास्फीतिलाई चाहिँ अथवा इन्फ्लेसनलाई चाहिँ अलिकति भए पनि कन्ट्रोल गर्ने र राष्ट्रको बचत परिचालनमा योगदान पुर्याउने उद्देश्यले 47 सालमा नागरिक लगानी कोष स्थापना भयो र यसको उद्देश्य के हो भने त्यति बेला चाहिँ नेपालको पुँजी बजारको विकास सम्बन्धी कुनै पनि उल्लेख्य संस्थाहरू पनि थिएनन् र पुँजी बजारको विकास हुनुपर्छ, देशको अर्थतन्त्रमा पुँजी बजार को चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने सोच थिएन। त्यसैले के भयो भने सर्वसाधारणबाट बचत परिचालन गरी देशको पुँजी बजारको विकास गर्नको लागि एउटा बचत परिचालन गर्ने संस्था आवश्यक पर्छ भनेर स्थापना गरियो र त्यति बेलादेखि के भयो भनेदेखि एउटा सम्झौतीय बचतहरू परिचालन सुरु गर्यो, जसमा चाहिँ के भने विभिन्न राष्ट्र सेवक कर्मचारीहरूलाई चाहिँ अलिकति यो उसमा ट्याक्समा छुट दिने र ऐच्छिक बचत कार्यक्रमहरू सञ्चालन गर्ने र त्यसले पुँजी बजारमा लगानी गरी पुँजी बजारको विकास गर्नुपर्छ भन्ने उद्देश्यले आयो र यसरी आउँदै जाँदाखेरि के भयो भने यो नागरिक लगानी कोषका कार्यक्रमहरू अलि आकर्षित पनि भए र यसमा लगानी पनि अलि बढी नै भयो अनि पुँजी बजारमा मात्रै त्यति पैसा लगानी गर्न सक्ने स्थान नभएको हुनाले अन्य सेक्टरमा पनि सङ्कलन गरेको रकमहरू चाहिँ परिचालन हुन सुरु भयो। यसरी हुँदै जाँदाखेरि यो 47 सालमा स्थापना भएको संस्था 48 सालदेखि चाहिँ यसले कारोबार सुरु गरेको अनि छिटै नै उसले के पनि गर्यो भनेदेखि एउटा आफ्नो स्थान बनाउन सफल भयो र सरकारले यसमा चाहिँ अलिकति ठुलो जिम्मेवारी पनि एउटा दियो, किनभने राष्ट्र सेवक कर्मचारीहरूको यो योगदानमा आधारित बिमा कार्यक्रम अरू कुनै पनि संस्थाले सञ्चालन नगरेको अवस्थामा नागरिक लगानी कोषले सञ्चालन गर्ने भन्ने किसिमको एउटा जिम्मेवारी दियो। ती कोषहरूमा चाहिँ सुरुमा 200 रुपियाँ कर्मचारीको काट्ने, 200 रुपियाँ सरकारले हालिदिने। यो कार्यक्रम अरू कुनै पनि संस्थाले चाहिँ नाफा हुँदैन भन्ने हिसाबले चाहिँ सञ्चालन नगरेको अवस्थामा नागरिक लगानी कोषले सञ्चालन गर्यो र सञ्चालन गर्दै जाँदा केही वर्ष घाटामा पनि सञ्चालन गर्यो र त्यो घाटा बापतको रकमहरू चाहिँ सरकारले केही जहाँसम्म मलाई जानकारी भएअनुसार 35 करोड चाहिँ एउटा घाटा क्षतिपूर्ति बापतको भुक्तानी गरेको देखिएको छ र यसबाट के भयो भनेदेखि त्यसपछि चाहिँ घाटा नै भएन, सधैँ नाफामा गयो। त्यति बेला लगानीकर्ताहरू 52 सालमा हामीले पब्लिकमा सेयर इस्यु गऱ्यौँ। त्यसबेला पनि देखि अहिलेसम्म कुनै पनि वर्ष चाहिँ नागरिक लगानी कोषले घाटा भयो अथवा लगानीकर्तालाई मुनाफा नदिएको अथवा त्यो किसिमको कुनै पनि इतिहास छैन र नागरिक लगानी कोष अहिलेसम्ममा चाहिँ एउटा देशको बचत परिचालन गर्ने राम्रो संस्थाहरूमध्ये, त्यो पनि सर्वसाधारणबाट बचत परिचालन गर्ने ठुला कुनै पनि संस्थाहरूको बचत लिएर त्यसबाट इन्जोय गर्ने होइन कि सर्वसाधारण कर्मचारीहरूको प्राइभेट सेक्टरमा काम गर्ने कर्मचारीहरू अथवा मजदुरहरूको पैसाहरू चाहिँ एक किसिमको चाहिँ रिकरिङ सेयर नियमित रूपमा बचत गर्ने बानी बसाउने किसिमको संस्थाको रूपमा अगाडि बढेको छ र अहिले पनि त्यही बचतबाट चाहिँ हामी यो स्थानसम्म आइपुगेका छौँ र अहिलेको स्थितिमा के छ भने हामीसँग करिब
सर्वसाधारणको बचत परिचालन गरेर हामीले 200 अर्बको चाहिँ बचत परिचालन गर्न सक्षम भइसकेका छौँ। यहाँले पुँजी बजारको कुराकानी गर्नुभयो, पुँजी बजारको कुराकानीमा म एकैछिनमा आउँछु, तर त्योभन्दा अगाडि यहाँहरूले केही समय अगाडि सुरु गर्नुभएको नागरिक पेन्सन योजना, यो योजना सुरु गर्नुभएको थियो। नागरिक पेन्सन योजना भनेको चाहिँ के हो अनि यसको प्रभावकारिता कस्तो छ अहिले? खास के हो भनेदेखि पेन्सन योजना भन्ने बित्तिकै यो एउटा के हो भनेदेखि सक्रिय जीवनकालपछि चाहिँ अलिकति व्यक्तिहरूलाई केही खर्चहरू आवश्यक पर्छ अथवा त्यो चाहिँ एउटा सुरक्षित भविष्यको लागि चाहिँ दीर्घ यो भनौँ ओल्ड एजमा अथवा बुढो भएपछि चाहिँ पैसा चाहिन्छ भन्ने मान्यताले ल्याइयो। खास के हो भनेदेखि निजामती कर्मचारीहरूको हकमा अथवा राष्ट्र सेवक कर्मचारीको हकमा सरकारले नै पेन्सन दिने सिस्टम छ। त्यसै गरी यो कतै पनि रोजगार नभएका अथवा ज्येष्ठ नागरिकहरूलाई सरकारले सामाजिक सुरक्षा भत्ता दिन्छ। त्यो भने टोटली सरकारले चाहिँ सरकारको ट्रेजरीबाट खर्च हुने गरी दिने एउटा सुविधा भयो। र हाम्रो मान्यता चाहिँ के हो भने नागरिक पेन्सन योजनाको मान्यता चाहिँ सक्रिय जीवनमा चाहिँ हामीले आर्जन गरेको रकममध्ये केही रकम चाहिँ बचत गर्ने र त्यो कहाँ राख्ने भन्दाखेरि पेन्सन कार्यक्रममा राख्यो भने आफ्नो पैसाले आफै पेन्सन होल्डर हुन सकिने र त्यसलाई चाहिँ कतिको सुरक्षित गर्न सकिन्छ, कति वर्षसम्म लान सकिन्छ भनेर एउटा राम्रो स्टडी गरेर हामीले सुरु गरेको हो। यसको खास के हो भने स्वरोजगारमा रहेका, वैदेशिक रोजगारमा रहेका र यो असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूको लागि चाहिँ मध्यनजर गरेर अथवा उहाँहरूलाई टार्गेट गरेर ल्याइएको हो। किनभने आफूले कमाएको पैसा चाहिँ केही राख्ने तर पछि भविष्यमा चाहिँ कतैबाट पेन्सन नआउने अवस्थामा म पनि पेन्सन होल्डर हुँ, मेरो पनि पेन्सन आउँछ भन्ने उद्देश्यले हामीले ल्यायौँ। यसमा के छ भनेदेखि जो सहभागी छ सहभागीले पनि हाम्रो बचतको आधारमा पेन्सन पाउँछ 60 वर्ष पुगेपछि। यदि सहभागीको मृत्यु भइहाल्यो भने उसको श्रीमतीले अथवा श्रीमानले पनि पुरै आजीवन नै पेन्सन पाउँछ। र त्यति गर्दाखेरि पनि उहाँको बचत रकम चाहिँ यदि बाँकी रह्यो भनेदेखि त्यो रकम पनि हामीले के गर्छौँ भनेदेखि उहाँको नजिकको हकदारलाई चाहिँ दाबी गरेको अवस्थामा उहाँहरूलाई भुक्तानी दिने गरी एउटा के हो भने आफैले कमाएको पैसाबाट आफै पेन्सन होल्डर हुन सकिन्छ भन्ने मान्यताले चाहिँ हामीले अगाडि बढाएको एउटा। दोस्रो कुरो के हो भने यस्तो किसिमको पेन्सन कोष सञ्चालन गर्ने संस्थाहरू हामी सक्षम हौँ है भन्ने किसिमको एउटा म्यासेज पनि दिनु थियो सरकारलाई। किनभने सरकारले चाहिँ त्यति बेला चाहिँ कृषक पेन्सनको कार्यक्रमहरूको चाहिँ योजनाहरू ल्याइरहेको थियो। कृषक पेन्सन योजना कसरी सञ्चालन गर्ने भन्ने कुरो एउटा एक किसिमको चाहिँ हामीलाई स्टडी पनि हुन्छ, हामी त्यो किसिमको चाहिँ वर्कआउट गरि पनि सकेका छौँ भन्ने उद्देश्यले पनि भोलि आवश्यक पर्दाखेरि सरकारलाई आवश्यक पर्दाखेरि नागरिक लगानी कोष चाहिँ एउटा सक्षम संस्था हो है भन्ने देखाउनको लागि पनि हामीले यो हाम्रो पहलबाट नागरिक पेन्सन योजना सुरु गरिएको। यहाँले अघि भन्नुभयो जुन श्रीमानको हकमा श्रीमतीले अथवा श्रीमतीको हकमा श्रीमानले चाहिँ त्यो पाउने रकम, त्यसमा चाहिँ हकवाला अरू नै राखेर पनि पाउने अवस्था हुनसक्छ कि के हो? त्यसमा चाहिँ पाउँदैन। किनभनेदेखि पेन्सन भनेको कुरो के हो भनेदेखि श्रीमान र श्रीमतीको एउटा अहिले त दुवैजना कमाउने हुन्छ। हाम्रो मान्यता अनुसार चाहिँ के हो भने एउटा कमाउने भयो भने अर्को चाहिँ कमाउने नहुन पनि सक्छन्। श्रीमानको मृत्युपछि त श्रीमतीलाई हेर्ने अथवा गर्ने पनि हुन्छ। फेरि एज फ्याक्टरको कारणले अरू हकवाला राख्यो भनेदेखि धेरै एज फरक भएको पनि राख्न सक्छन्। त्यो एज फरक भएको मान्छे राख्ने बित्तिकै के हुन्छ भने पेन्सनको जुन मर्म हो त्योभन्दा अलि टाढा पुगिने भयो। त्यो भएको हुनाले के हो भने श्रीमान श्रीमती नै आवश्यक पर्छ पेन्सनको लागि चाहिँ। तर के हो भनेदेखि होइन म टोटल फिर्ता लान्छु भन्यो भने चाहिँ नजिकको हकवालाले पाउँछ। फेरि यसमा के छ भनेदेखि आफूले रकम जम्मा गर्न सुरु गरेको 15 वर्षसम्म पैसा जम्मा गरेको छ अथवा बिचमा आफूलाई यो कार्यक्रम मन परेन, म आफू बसाइ सर्ने अथवा विदेश जाने अथवा म चाहिँ यो कार्यक्रम मलाई मन परेन, म यसबाट एक्जिट हुन्छु भनेर कसैले भन्छ भने उहाँहरूको जम्मा भएको पैसा त्यसमा पाकेको ब्याज
र त्यसमा हामीले वर्षै पछि चाहिँ केही रकम चाहिँ बोनसको रूपमा राखिदियौँ भने त्यो पैसा म टोटल झिकेर लिएर जान्छु भन्यो भने पनि यो कार्यक्रमबाट सजिलै पैसा झिकेर लान सक्ने व्यवस्था पनि गरेका छौँ। यो हामीलाई कम्पलसरी पेन्सनमै बस्नुपर्छ अथवा हामी यो पैसा यहीँ रहनुपर्छ भन्ने कुनै पनि छैन, किनभने उहाँहरू सहभागीको पैसा चाहिँ हामी चलाउने होइन, खास के भने यो ट्रस्टी मोडलको प्रोग्राम हो। त्यहाँबाट हामीले सञ्चालन खर्च मात्रै केही लिएका हुन्छौँ, बाँकी अरू के हुन्छ भने त्यो पब्लिकको पैसा हुन्छ अथवा सहभागीको पैसा हुन्छ। त्यो पैसाको चाहिँ सम्पूर्ण हकदार चाहिँ सहभागी नै हुन्छन्। त्यो हिसाबले गर्दाखेरि यस योजनामा चाहिँ जम्मा गरेको पैसा कहाँ जाला अथवा नागरिक लगानी कोषमा नै हराउने हो कि भन्ने डरहरू चाहिँ हुँदैन। अहिलेसम्म यसमा कतिजनाले चाहिँ भनौँ न यो योजनामा आबद्ध हुनुभएको छ भन्ने त्यस्तो केही डेटा छ? कस्तो भयो भनेदेखि यो नागरिक पेन्सन कार्यक्रम सुरु गर्दाखेरि चाहिँ हामी कहाँ अलिकति असजिलो परिस्थिति पर्यो। यो कोभिडको ठ्याक्क सुरुवात हुनु र हाम्रो नागरिक पेन्सन योजनाको सुरुवात हुनु करिब सँगै जस्तो भयो। यसमा के भयो भने हामीले त्यसले गर्दा प्रबन्धनात्मक कार्यक्रमहरू केही पनि गर्न सकेनौँ। दोस्रो कुरो जानकारी पनि पब्लिकलाई धेरै भएन। हामीले कुनै किसिमका चाहिँ इन्टरेक्सन प्रोग्रामहरू पनि गर्न सकेनौँ। त्यसले गर्दाखेरि के छ भने यसमा सहभागी हुनेको सङ्ख्या चाहिँ जुन हामीले अपेक्षा गरेका थियौँ त्योभन्दा अलिकति कम छ र पनि अहिलेसम्म हाम्रो 3500 भन्दा बढी चाहिँ सहभागी भइसकेका छन्। र यसमा अहिलेसम्म कलेक्सन भएको चाहिँ हाम्रो करिब 10 करोडभन्दा बढीको चाहिँ कलेक्सन यसमा चाहिँ 10 करोड बराबरको रकम चाहिँ यसमा आइसकेको छ भनौँ न, लगानी भइसकेको छ। यहाँले भन्नुभयो कोभिडको कारणले गर्दाखेरि यसलाई प्रवर्धन गर्न पाइएन। अब फेरि यसलाई प्रवर्धन गरेर हरेक नागरिकले बुझ्ने गरी यसलाई त्यो कार्यक्रममा लैजाने केही योजनाहरू छन्? त्यो त छ नि, त्यो अवश्य छ। अब हामी सहज परिस्थिति हुने बित्तिकै हामी विभिन्न सङ्घ सङ्गठनहरू अथवा पेसागत संस्थाहरू र अरू कुराहरू अब सरकारसँगै पनि यसमा सहभागी हुँदाखेरि आयकरमा केही छुट दिने, यो पछि उहाँहरूको आयकरको स्ल्याबमा चाहिँ यतिसम्मको छुट पाउन सक्ने, जसरी बिमाको चाहिँ 40,000सम्मको चाहिँ बिमा गरेको छ भने 40,000सम्मको चाहिँ वार्षिक आयबाट घटाउने भन्ने छ होइन। अवकाश कोषहरूमा 3 लाखसम्मको रकम चाहिँ आफ्नो आयमा चाहिँ त्यो टोटल आयमा घटाउन पाउने भन्ने छ। त्यस्ता कुराहरूमा हामी पहल गरिरहेको छौँ। त्यो सायद नयाँ कार्यक्रम भएको हुनाले हामीले त्यहाँ अलिकति बढी बुझाउन पनि नसकिया हो कि भन्ने पनि लागिरहेछ। त्यो भयो भने पक्कै पनि यो चाहिँ राम्रो कार्यक्रमको रूपमा अगाडि आउँछ। विश्व अहिले प्रविधि मैत्री एकदमै डिजिटल बन्दैछ। अब डिजिटल बन्दै गर्दाखेरि चाहिँ नागरिक लगानी कोषले डिजिटल सेवालाई कसरी व्यवस्थापन गरिरहेको छ अथवा कसरी लैजाने योजनाहरू बनाउँदैछ? हामी जसरी यो फाइनेन्सियल सेक्टरमा डिजिटाइजेसन जुन एकदम एग्रेसिभली अगाडि आइरहेको छ, हामी त्यसबाट पछाडि परेका छैनौँ। जस्तो सुरुमा चाहिँ सहभागीहरू यहाँ उपस्थित हुने, क्यु बस्ने, घन्टौँसम्म यहाँ भुक्तानी निर्णय पनि घन्टौँसम्म वेट गर्नुपर्ने अवस्थाहरूबाट हामी बिस्तारै अगाडि बढेर चाहिँ के भयो भने उहाँहरूको इन्फर्मेसनहरू सबै छ भने इन्ट्याक्ट छ भनेदेखि भुक्तानीमा हामीले सिधै उहाँहरूको ब्याङ्क खातामा पठाउने र कसैले फर्म भरेको विदिन 15 मिनटभित्र चाहिँ उहाँहरूको ब्याङ्क खातामा चाहिँ हाम्रो यहाँबाट चाहिँ पैसा ट्रान्सफर गर्ने एउटा सिस्टम 2-3 वर्ष अगाडि नै सुरु गरिसकेका छौँ। त्यसै गरी कलेक्सनका कुरामा पनि नेपाल सरकारको यो राष्ट्र सेवक कर्मचारीहरूको पैसाहरू चाहिँ गभर्मेन्ट एकाउन्टबाट सिधै हामी कहाँ आउने सिगास प्रणाली मार्फत सिधै आउने व्यवस्था गरिसकेका छौँ। र अब प्राइभेट सेक्टरबाट आउने पैसाहरू जो निजी क्षेत्रका सङ्घ संस्थाहरू छन् उहाँहरूसँग पनि हामीले के गरिसकेका छौँ भने अनलाइन बेसिसबाट पैसा कलेक्सन गर्ने चाहिँ भर्खर 1-2-4 दिन अगाडि मात्रै पनि तपाईँहरूले विभिन्न सञ्चार माध्यममा चाहिँ एक किसिमको चाहिँ समाचार हेर्नुभयो होला। हामीले सबै अब डिजिटल रूपमा चाहिँ हामी पैसा सङ्कलन गर्ने प्रक्रियामा गइसकेका छौँ। र अझै पनि के छ भने यो आइटी सेक्टर भनेको चाहिँ रेगुलर इम्प्रुभमेन्ट गरिरहनु पर्ने सेक्टर भएको हुनाले हाम्रा विभिन्न सफ्टवेयरका यी प्रणालीहरूलाई चाहिँ सुधार गर्दैछौँ। यसलाई मोस्टली अब हामी भरसक क्यासलेस र फिजिकल यो प्रेजेन्सलेस चाहिँ कार्यालय बनाउन चाहिँ हामी कोसिस गरिरहेका छौँ र यसलाई त अब निरन्तर यसमा त सुधारका गुन्जाइसहरू निरन्तर रहिरहन्छन्। नागरिक लगानी कोषका भावी योजनाहरू के छन् त्यसलाई ठ्याक्कै अहिले नै भन्नुपर्ने खालको अवस्था केही छ भने?
जस्तो नागरिक लगानी कोषको एक दुईवटा के छ भनेदेखि सबै प्रदेशमा हामी शाखा पुर्याउन सकेका छैनौँ। त्यहाँ पनि अलिकति सबै ठाउँमा चाहिँ जस्तो काठमाडौँमा नागरिक लगानी कोष छ भन्ने कुरो थाहा छ, तर जिल्ला कतिपय प्रदेशहरूमा जिल्लाहरूमा थाहा नहुन पनि सक्छ। र दोस्रो कुरो के हो, नागरिक लगानी कोष भनेको चाहिँ कर्मचारीहरूको मात्रै हो, आम पब्लिकहरूसँग सरोकार छैन भन्ने कुराहरू, त्यसलाई पनि हामीले बिस्तारै चाहिँ आम पब्लिकसँग पनि सरोकार राख्ने संस्था हो भन्ने पुर्याउनु परेको छ। र अर्को कुरो के छ भने हाम्रो जुन सेवा सुविधाहरू वृद्धि गरेर अझ बढी यसलाई चाहिँ परिमार्जन गर्दै अझ बढी सुविधा दिनेहरू प्रक्रियाहरू पनि गर्नुपर्ने छ। जस्तो हामीले यो पल्ट मात्रै भर्खर निर्णय गऱ्यौँ, सहभागीहरूलाई हामीले रेगुलर दिने ब्याजको अतिरिक्त त्योभन्दा थपमा चाहिँ उहाँहरूको जम्मा भएको पैसामा 1.5% चाहिँ एडिसनल उहाँहरूलाई चाहिँ प्रतिफल प्रदान गरेका छौँ। त्यसै गरी अब जस्तो भनौँ लगानी गर्ने अब सहभागीलाई त दियौँ, त्यसै गरी यसमा सेयर लगानी गर्ने पनि छ, किनभने पब्लिकमा पनि सेयर गएको छ हाम्रो, र ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि लगानी छ, त्यो भएको हुनाले अनि सरकारको पनि लगानी छ। यी सबै सेक्टरलाई त लगानीकर्तालाई पनि दिनु पऱ्यो भनेर यो पल्ट मात्रै हामीले 30% बोनस सेयर पनि दिएका छौँ लगानीकर्ताहरूलाई, सहभागीलाई पनि दिएका छौँ, लगानीकर्तालाई पनि दिएका छौँ। भनेपछि हामीले चाहिँ मितव्ययी भएर थोरै खर्चमा राम्रो सेवा दिएर हामी यो लेभलसम्म आइसकेका छौँ। र बिस्तारै यसलाई चाहिँ अझ व्यवस्थित गर्ने प्लानहरू त छँदैछन्। र अब समय परिस्थितिको माग र सरकारले दिने जिम्मेवारीका आधारमा हामी कुनै पनि बचत परिचालनका कार्यक्रमहरू, कुनै पनि सर्वसाधारणलाई दिने सेवाका कार्यक्रमहरूमा हामी लाग्ने पर्ने हाम्रो प्लानहरू त छँदैछ। त्यसै गरी हामी पुँजी बजारको विकासको लागि चाहिँ हामीले अब यो बुक बिल्डिङका कुराहरू भए, अन्डर राइटका कुराहरू भए, अनि त्यसै गरी इस्यु म्यानेजरका कुरा भए, यी कुराहरूमा हामी निरन्तर रूपमा लागिरहेछौँ र यसले हामीलाई अझ थप बलियो बनाउँदै जानेछ भन्ने विश्वास लिएका छौँ। हस्, समय समाजको लागि धन्यवाद छ यहाँलाई। ल हस्, तपाईँलाई पनि धन्यवाद र मेरो कुरा राख्न दिनुभएकोमा तपाईँको यो मिडियालाई र उसलाई चाहिँ तपाईँलाई पनि व्यक्तिगत रूपमा र संस्थाको रूपमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।